कमर्सियल ब्रेक पछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मंगलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगतै आउने गरेको छ यो कार्यक्रम। छ बजीसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामी कार्यक्रम हेल्थ हटलाइनमा दीर्घकालीन दुखाइमा त्यसमा पनि ब्याक पेन को दुखाइको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। दीर्घकालीन दुखाइ व्यवस्थापन विशेषज्ञ डाक्टर अभिषेक श्रेष्ठज्यू आज हामीसँग कार्यक्रम अवधि भएर हुनुहुनेछ। उहाँ पाटन अस्पतालमा आबद्ध हुनुहुन्छ। श्रोता साथीहरूका प्रश्नलाई पनि अब हामी समेट्दै जानेछौँ। 5141905 फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि सुन्ने राख्न नबिर्सनु होला। डाक्टर साहब, पुनः म स्वागत हुन चाहन्छु। हजुर डाक्टर साहब, अघि हामीले जुन ब्याक पेनको कुराकानी गऱ्यौँ नि, अब यो चाहिँ यङ जेनेरेसनमा पनि बढ्दो छ, देखिँदो छ, होइन? जसले चाहिँ अलिकति गरुङ्गो काम गर्छ उनीहरूमा चाहिँ यो समस्या हुने गरेको छ भनेर भन्दा नि डाक्टर साहब, अब यो समस्या छ होइन, समाधानका उपायहरू पनि त छ नि डाक्टर साहब, होइन? अब किनभने यहाँहरूको विशेषज्ञता नै दीर्घकालीन दुखाइ व्यवस्थापन विशेषज्ञ भनिसकेपछि त्यसलाई व्यवस्थापन गर्ने कुराहरू त पक्कै पनि त्यहाँ जोडिएका छन्, होइन? यो चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? हाम्रो दीर्घकालीन दुखाइको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा भन्नुपर्दाखेरि चाहिँ हामीले दुईवटा कुरा यसलाई लिन्छौँ। एउटा चाहिँ दुखाइ कहाँबाट आइरहेको र कारण के हो। सो यो दुईवटाको क्वेसनको हामीले एन्सर खोज्ने हो। बिरामीलाई हामीले सोद्धाखेरि अथवा बिरामीलाई केही समस्या प्रब्लमलाई ट्रिट कसरी गर्ने अथवा के गर्ने, कसरी अगाडि बढ्ने भन्दा यो दुईवटा पोइन्टलाई चाहिँ हामीले जहिले पनि एन्सर गर्नुपर्ने हुन्छ। सो दुखाइको कारण कहाँबाट आइरहेको, मैले अघि चारवटा मेन इम्पोर्टेन्ट एरिया भनिहालेँ, डिक्स, फ्यासेट, मसल र एसआई, यही सम्बन्धमा रहेर चाहिँ हामीले खोज्नुपर्ने हुन्छ जहिले पनि। र त्यो आइरहेको कारण के हो त, कतिको अब डिजेनरेटिभ चेन्जेसदेखि लिएर कसैको आर्थराइटिक स्पोन्डोआर्थ्रोपाथीहरू भन्छौँ हामी, आर्थराइटिक चेन्जेसहरूदेखि लिएर अथवा पिआइभिडीहरू अघि भने जस्तै, अथवा फ्यासेट आर्थ्रोपाथी, अथवा मस्कुलर स्प्याजम, अथवा एसाइजाइन्ट आर्थराइटिस। सो यो प्रब्लमहरूले गरेर चाहिँ हुनसक्छ। अब यसलाई हामीले ठिक कसरी पार्ने भन्दाखेरि, हरेकको लागि चाहिँ एउटा, हरेक पेसेन्टको लागि चाहिँ एउटा स्पेसिफिक प्रोग्राम हामीले चाहिँ प्रत्येक व्यक्ति अनुसार चाहिँ फरक फरकको हाम्रो ट्रिटमेन्ट प्लान हुन्छ जहिले पनि। अब डिक्समा रहेको बिरामीको लागि डिफ्रेन्ट टाइपको ट्रिटमेन्टहरू हुन्छ। हामीले जहिले पनि हामीले कुनै पनि बिरामीलाई ट्रिटमेन्ट गर्दाखेरि यो कुनै पनि प्रब्लमको लागि हामीले बेसिकली जाने चाहिँ सर्टेन फेजेस हुन्छ। फेज वानमा जहिले हामी फार्माकोलोजिकल थेरापीमा जान्छौँ, फार्माकोलोजिकल थेरापी भनेको डिफ्रेन्ट टाइप अफ मोडिफिकेसन अफ, अब बडीलाई के प्रब्लम छ त त्यही अनुसार हामीले मिलाउँदै जानु पऱ्यो। दुखाइसँग छ भने हामीले दुखाइ पेन किलर्सहरू, दुखाइ कम गर्ने औषधिदेखि लिएर, नसा सम्बन्धी प्रब्लम छ भने नसाहरूलाई हामीले कन्ट्रोलमा ल्याउने, म्यानिपुलेसन गर्ने, नसाहरूलाई चाहिँ ओभर एक्टिभिटी कम गराउने खालको औषधिहरू दिएर चाहिँ हामीले त्यसलाई होल्ड गर्नुपर्ने हुन्छ। टुगेदर द्याट मसलको प्रब्लम रहेछ भने मसललाई रिल्याक्स गर्ने औषधिहरूदेखि लिएर, अथवा आर्थराइटिसहरूको प्रब्लम छ भने तदनुसारै त्यसलाई काम गर्ने औषधिहरू। हजुरले त्यसो भनिरहँदाखेरि मलाई प्रश्न कहाँनिर जोड्नु मन लाग्यो नि, जस्तो हजुरले औषधिको कुरा गर्नुभयो नि, त्यो दुखाइ कम गर्नका लागि त औषधि लगायो, छिटभरका लागि दुखाइ कम हुन्छ नि, होइन? तर अब तपाईँहरूले त दीर्घकालीन दुखाइको व्यवस्थापन गर्दाखेरि चाहिँ अब मेडिकल ले पनि तपाईँहरूले गर्नुभयो होइन, त्यसबाहेक फिजियोथेरापीमा पनि फर्मल भन्नुभएको थियो अघि, होइन? त्यो चाहिँ सबै तरिकाले चाहिँ व्यवस्थापन हुँदै जाने कुराहरू हो। म त्यहाँ पुग्दै थिएँ। अब यो कस्तो हुन्छ भन्दाखेरि, हाम्रो फेज वानमा चाहिँ जहिले पनि सबैलाई हामीले मेडिकल म्यानेजमेन्टै भन्छौँ औषधिद्वारा, तर त्यो त छेडिक रहन्छ, त्यो त छेडिक रहन्छ। कतिजना बिरामी हामी कहाँ आउँदाखेरि दीर्घकालीन दुखाइको लागि आउँदाखेरि चाहिँ यो सबै चिज ट्राई गरिसक्नु भएको हुन्छ, टुगेदर विथ फिजियोथेरापी, मेडिसिनहरू, अथवा कतिले सर्जरीहरू, डिफ्रेन्ट सर्जरिजहरू पनि गरिसकेका हुनुहुन्छ। अब यो हामीले हेर्दाखेरि चाहिँ हामीले अब त्यो सर्जरीहरू भएर पनि उहाँलाई दुखाइ भइरहेको केही नयाँ कारण आएको छ कि, त्यो सबै हामीले चाहिँ खोताल्दै जानुपर्छ जहिले पनि। र फर्स्ट फेज मेडिकल गरेपछि सेकेन्ड फेज चाहिँ हामीले जहिले पनि इन्टरभेन्सनल गर्छौँ। इन्टरभेन्सन भनेको चाहिँ हाम्रो दीर्घकालीन दुखाइको लागि चाहिँ कस्तो हुन्छ भने, अपरेसन होइन, यो धेरै सानो निडलहरूको मद्दतबाट हामीले दुखाइका फ्याक्टर्सहरू जुन छन्, जुनै पनि दुखाइ लग्ने पोइन्ट आउट गरिन्छ, अथवा जुनै पनि दुखाइ लग्ने ठाउँमा कुनै न कुनै नसाको सप्लाई हुन्छ, त्यो नसालाई चाहिँ हामीले लठ्याएर हुन्छ कि त्यसको दुखाइ लग्ने जुन भाग हुन्छ त्यसलाई चाहिँ कम गर्ने, कसरी गर्ने, त्यो अनुसारले चाहिँ हामीले त्यसको म्यानेजमेन्ट गर्दै जान्छौँ। हजुर, यसको चाहिँ अब साइड इफेक्ट हुन्छ कि हुँदैन, अथवा नकारात्मक इफेक्ट नै हुन्छ कि हुँदैन भनौँ न? नकारात्मक इफेक्टहरू चाहिँ धेरै कम हुने भएकोले चाहिँ रिलेटिभली हुँदै हुँदैन भन्ने कहिले पनि हुँदैन, तर एकदमै कम
एकदमै लेस चान्स अफ कम्प्लिकेसन साइड इफेक्टहरू चाहिँ धेरै नै कम हुने भएकोले हामीले चाहिँ यो प्रिफर गर्छौँ. हजुर हजुर. अनि त्यसपछि यदि त्यसमा डिफ्रेन्ट तरिकाको हाम्रो चाहिँ अहिले रिसेन्टली आइरहेको चाहिँ हाम्रो यो ब्याक पेनसँग रिलेसन रहेर चाहिँ दुखाइको लागि चाहिँ हामीले एउटा रेडियो फ्रिक्वेन्सी एब्लेसन भन्ने पनि नयाँ छ. यो रेडियो फ्रिक्वेन्सी एब्लेसन भनेको चाहिँ के हो भन्दाखेरि हजुरको दुखाइको नसाहरू जहाँ छ त्यहाँ गएर चाहिँ हामीले हाम्रो रेडियो फ्रिक्वेन्सी इलेक्ट्रोडहरू भन्छौँ जसले चाहिँ सानो हिट जेनेरेसन गर्छ जसले गएर त्यो दुखाइको नसालाई चाहिँ त्यहाँबाट दुखाइ नलाग्ने बनाइदिन्छ हामी. सो त्यो चाहिँ एकदम डे केयर प्रोसिडियर हो. धेरै समय नलाग्ने हाम्रो एक घन्टाभित्र हुने र पेसेन्टलाई पनि धेरै दिन अस्पताल बस्नु नपर्ने. सो त्यो कस्टले चाहिँ रिलेटिभली ठुला ठुला अपरेसनभन्दा चाहिँ धेरै नै सस्तो छ. धेरै नै सस्तो छ पक्कैमा, किनभने पेसेन्टको समय पनि कम लाग्छ. त्यसमा चाहिँ हामीले पेसेन्टलाई धेरै लामो समयलाई दुखाइ सहिरहनु पनि परेन. अब त्यसको एक्सन पनि अलिकति रिलेटिभली प्रोलङ्गै हुन्छ. हामीले यसको एभरेजमा चाहिँ अलमोस्ट 1 to 5 इयर्सको एभरेज दिया हुन्छ बिरामीलाई. तर त्यो दुखाइको नसाहरूलाई हामीले त्यस्तो दुखाइरहित बनाए पनि त्यसले त्यो रोगैलाई ठिक पार्ने चाहिँ ठ्याक्कै हुँदैन. त्यसको लागि चाहिँ हामीले स्पेसिफिकली यदि प्रब्लम छ बिरामीलाई, कुनै रोगै छ जसको चाहिँ अपरेसनै हलो त्यसले नै गरेर ठिक हुन्छ भने चाहिँ हामीले त्यो बिरामीलाई त्यही अनुसारै सजेस्ट गर्छौँ. तर तपाईँले भनेको जस्तो रोग छ, अपरेसन गर्नु पर्यो, तर अपरेसन गरेर पनि दुखाइ त सहनु परेन, फेरि त्यो दुखाइले अर्को रोग चाहिँ निम्ताएन होइन. त्यसलाई चाहिँ त्यसरी बुझ्नु होइन. यो कतिजना कस्तो हुन्छ भने कतिजना बिरामी अपरेसन गर्न नसक्ने स्थितिमा हुन्छन्, आफ्नो हेल्थ वाइज होस् या अरू कुनै कारणले होस् उहाँहरूले चाहिँ अपरेसन गराउन चाहनुहुन्न या सक्नुहुन्न. त्यस्तो बिरामीहरूलाई चाहिँ दुखाइ सहिराख्न अब पर्दैन भन्ने चाहिँ हाम्रो एउटा जेनरल अवेरनेस फैलाउने यो माध्यम हो हाम्रो. यो अवेरनेसमा चाहिँ हामी त्यही भन्न खोजिरहेको हो कि अपरेसन नगरे पनि यदि कुनै कारणवश गर्न सक्नुहुन्न भने चाहिँ यो दुखाइ चाहिँ हामीले अझै कम गराउन चाहिँ सहयोग गर्न सक्छौँ. सो त्यो चाहिँ हाम्रो मेन पोइन्ट हो. अथवा तपाईँले त्यसो भनिरहँदाखेरि तपाईँसँग रोग छँदैछ, उपचार हुन्छ, गर्दै हुनुहुन्छ, तर उपचार पनि दुखाइबाट टाढा रहेर. हजुर होइन, यसलाई त्यसरी नै होइन. कतिपय चाहिँ अब क्यान्सरको बिरामीहरूको लागि कति धेरै दुखाइ रहन्छ होइन, अब त्यो दुखाइ मुक्त हुँदाखेरि उहाँहरूलाई कति रिलिफ हुन्छ होइन. दुख्ने मान्छेलाई चाहिँ त्यो एकदमै ठुलो दुखाइ रहन्छ होइन. त्यसले चाहिँ प्रेसर हाई हुनसक्छ होइन, अर्को रोग निम्ताउन सक्छ. त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ अहिले चाहिँ अस्पतालहरूमा यो दुखाइ व्यवस्थापन टिमै पनि छ होइन. त्यसरी चाहिँ फिजियोथेरापी होइन, त्यसपछि दुखाइ व्यवस्थापन अथवा अपरेसन सबै चाहिँ मिलेर टिमवर्क द्वारा चाहिँ यो उपचार चाहिँ गरिन्छ. हजुर, हाम्रो पेनमा जहिले पनि यो व्यवस्थापन गर्नुपर्दाखेरि चाहिँ दुखाइमा व्यवस्थापन गर्नुपर्दा हाम्रो एउटा कोर टिम फर्मेसन हुन्छ. कोर टिममा चाहिँ हामीले एउटा पेन म्यानेजमेन्ट स्पेसियालिस्टदेखि लिएर फिजियोथेरापीका साथीहरू टुगेदर विथ द्याट साइकोलोजिकल पनि एउटा एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ पेनको लागि. सो साइकोलोजिकल थेरापी हाम्रो त्यो पनि एउटा इम्पोर्टेन्ट पार्ट हुन्छ. टुगेदर विथ द्याट नर्सेसहरू अनि अरू स्टाफ्सहरू पनि हामीले यो एज अ ग्रुप टुगेदर विथ हाम्रो अर्थोपेडिक डाक्टर साहबहरू, न्युरोलोजीको डाक्टर साहबहरू सबैजना चाहिँ हामी ग्रुपमा बसेर साइकियाट्रिस्टहरूदेखि लिएर सबैजना एउटा ग्रुपमा बसेर चाहिँ यो पेसेन्टलाई ट्रिटमेन्ट गर्ने, उहाँहरूलाई प्लान कसरी गर्ने, के गर्ने भन्ने चाहिँ हामीले टुगेदर गर्ने गरेका छौँ. जहिले पनि मैले भन्नुपर्दा पेन भनेको, दुखाइ भनेको एउटा मल्टी मोडल अप्रोच हो भन्छु. किनभने मैले मात्रै एउटा नसालाई नदुख्ने बनाएर ठिक हुने होइन. कुनै पनि दुखाइ लामो समयलाई दुखाइरहेको बिरामीमा जहिले पनि अलिकति साइकोलोजिकल्ली प्रब्लम हुनसक्छ. उहाँहरू अलि डराउनुहुन्छ नि, किनभने मलाई दुख्छ कि बस्दाखेरि पनि होइन, अथवा के यो गर्दा पनि दुख्छ कि त्यो गर्दा पनि दुख्छ कि भन्ने त्यो दुखाइले चाहिँ दिमागमा चाहिँ त्यसले खेलिरहेको हुनसक्छ. अलिकति डिफिकल्ट सिचुएसन हुन्छ उहाँहरू. त्यो सबैजना हामीले मल्टी मोडल अप्रोच गऱ्यो भने चाहिँ उहाँको पेनलाई जुन पेनको दुखाइ चाहिँ व्यक्ति अनुसार फरक फरक हुँदो रहेछ. एकदमै त्यही भएर यो मल्टी मोडल अप्रोच मैले अघि नै भने जस्तै फेज लाइक पेसेन्ट हेरेर सबै कुरा, हरेक पेसेन्टको सबै कुरा सेम हुँदैन. हामीले ट्रिटमेन्ट गर्दाखेरि को अट्याच गराउने, को कोलाई चाहिँ सँगै ल्याउने, यो पेसेन्टलाई कसरी ट्रिट गर्ने, हामीले ओभरअल एज अ टिम डिस्कसन गरेरै गर्नुपर्ने हुन्छ. यो जहिले पनि हरेक पेसेन्ट आफूमा आफ्नो हिसाबको हुन्छन्. कसैलाई कुनै चिजले धेरै प्रब्लम हुन्छ, कसैलाई दुखाइले मात्र प्रब्लम हुन्छ नि, कसैलाई साइकोलोजिकल अझै धेरै प्रब्लम हुन्छ. सो हामीले त्यही अनुसार
उपचार मिलाएर लगेर चाहिँ यसको निवारण गर्नुमा सहयोग गर्नुपर्छ बिरामीले। हामी उपचारको कुरा गरिरहँदा होइन, फर्स्ट चरणमा चाहिँ दुखाइ पेन गर्ने औषधिहरू प्रयोग गरिन्छ, त्यसपछि चाहिँ अपरेसनको माध्यमले गर्न सकिन्छ होइन, त्यसमा पनि दुखाइ कम गरेर गर्न सकियो र रोगलाई निको पार्ने उपाय चाहिँ अर्को उपचारसित सँगसँगै दुखाइ कम गर्ने उपचार पनि भइरहँदाखेरि सहज हुन्छ भन्ने कुरा भयो होइन। हजुर डाक्टर साहब, अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको, कमर्सियल ब्रेकपछि पुरा हामी आउनेछौँ र श्रोताहरूका प्रश्नलाई पनि अब हामी कमर्सियल ब्रेकपछि लिनेछौँ। प्रविधिमा मलाई संयोजन गराउनु भएको छ नवराजीले, त्यसै नै भन्दै हुनुहुन्छ। अहिले पनि छोटो कमर्सियल ब्रेकतिर लागौँ, त्यसपछि यहाँहरूका प्रश्नहरू अवश्य पनि समेट्नेछौँ। 5141905 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामी दीर्घकालीन दुखाइमा नै केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। डाक्टर अभिषेक श्रेष्ठ आज हामीसँग कार्यक्रम अवधिवर रहनुहुनेछ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर साहब। हजुर डाक्टर साहब, अघि यहाँले भन्नुभयो जस्तो हामीले कम्मरको दुखाइ होइन, ब्याक पेनको बढी मात्रामा चाहिँ कम्मर दुखाइको रूपमा चाहिँ यो रहेको छ भनेर भन्ने कुरा गरेर त्यसमा कुराकानी गरिरहेका थियौँ होइन। यो दुखाइ चाहिँ धेरैमा छ होइन, यङ जेनेरेसनमा पनि छ र अलिकति एज भइसकेपछि नेचुरल्ली हो भनेर भन्ने कुरा पनि गऱ्यौँ होइन। र जसले अलिकति चाहिँ गरुङ भारीहरू बोक्नुहुन्छ उहाँहरूमा समस्या देखिन्छ, त्यसै गरी टेबल वर्क गर्नेहरूमा पनि समस्या देखिन्छ। अब त्यसका सावधानीका उपायहरू पनि हुनसक्छन् डाक्टर साहब होइन, हामी एकछिनमा आउँछौँ। तर अघि हामीले उपचार विधिमा कुराकानी गरिरहेका थियौँ होइन, दुई तरिकाले उपचार गर्न सकिन्छ र व्यक्ति अनुसार चाहिँ फरक हुन्छ, टिमले उपचार गरिन्छ भन्ने कुरा डाक्टर साहबले गर्दै हुनुहुन्छ। डाक्टर साहब हजुर, अब यसमा चाहिँ अब अघि हामीले भने जस्तै डिफ्रेन्ट टाइपको रोगको लागि डिफ्रेन्ट ट्रिटमेन्ट हुन्छ। अहिले हाम्रो रिसेन्टली पेन्स कम गर्ने, दुखाइ कम गर्ने एउटा विधि चाहिँ हामीले ओजोन थेरापीको रूपमा पनि ल्याएको छौँ। यो ओजोन भनेको चाहिँ हाम्रो O3 ग्यास भन्छौँ हामी। यो ग्यासले चाहिँ बेसिकली के गर्छ भन्दाखेरि चाहिँ तपाईँको डिक्स रिलेटेड प्रब्लम भएको बिरामीहरूलाई, जस्तै चाहिँ PIVD भन्छौँ हामी, त्यस्तो खालको बिरामीहरूको चाहिँ जुन चाहिँ भित्रबाट मैले अघि भने जस्तै कभरिङ फुटेर भित्रपट्टि रहेको सबै जेली लाइक सब्सटेन्स भन्छौँ हामी, जुन चाहिँ लिक्विड कन्टेन्ट हुन्छ त्यसले बाहिर आएर नसामा थिचिरहेको हुन्छ, यसले नसा दुखाइरहेको हुन्छ। ओजोनले चाहिँ हामीले ओजोन चाहिँ डाइरेक्टली हामीले यो डिस्कभित्र इन्जेक्ट गरेर अथवा अराउन्ड द डिस्क इन्जेक्ट गरेर चाहिँ यसले चाहिँ त्यो वाटर कन्टेन्ट त्यसलाई चाहिँ कम गराउन सहयोग गर्छ। वाटर कन्टेन्ट कम गराउने बित्तिकै जुन मेटेरियल बाहिर निक्लेको थियो त्यसलाई कम गराएर यो च्यापिएको नसालाई चाहिँ छोएर जुन दुखाइ भइरहेको हुन्छ त्यसलाई चाहिँ कम गर्न यसले सहयोग गर्न सक्छ। सो एउटा नयाँ विधिको रूपमा चाहिँ हामीले यसलाई चाहिँ रिइन्ट्रोड्युस नेपालमा, हुन त धेरै पहिलादेखि नै वर्ल्डमा आएको चिज हो तर हामीले चाहिँ नेपालमा रिइन्ट्रोड्युस गर्न खोजिरहेछौँ यसलाई। यो चाहिँ ओजोन पद्धति हो। सो यसले पनि धेरै नै बिरामीहरूलाई हेल्प सहयोग गर्छ भन्ने चाहिँ आशा छ। हजुर, एउटा चाहिँ औषधिको माध्यम भयो हजुर, अब अनि थेरापी गर्ने कुरा भयो होइन, त्यसित सँगसँगै चाहिँ इन्जेक्सनको माध्यमबाट चाहिँ नसाहरूलाई मारेर भन्ने कुरा भयो, अहिले चाहिँ ओजनको थेरापी चाहिँ अप्नाइन्छ भनेर भन्ने कुरा गर्नुभयो होइन, त्यसले चाहिँ उपचार गर्न सकिन्छ। अब यो उपचार विधिको कुरा गर्दा डाक्टर साहब, अब त्यस बाहेक चाहिँ जसको दुखाइ छ उहाँहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू पनि के हुन सक्छन्? एउटा सबभन्दा मैले सबै बिरामीहरूलाई भन्ने कुरा चाहिँ दुखाइलाई लामो समयलाई राख्दाखेरि यसले चाहिँ झन् धेरै अरू सेकेन्डरी प्रब्लमहरू अझै धेरै दुखाइलाई बढ्दै जाने चाहिँ चान्स एकदम धेरै हुन्छ। त्यही भएर हामीले जहिले सक्दो दुखाइलाई चाहिँ क्रोनिक भनेको दीर्घकालीन हुन नदिन चाँडै नै यसको उपचार र यसलाई घटाउने चाहिँ मैले अप्नाउनु भनेर भनिरहन्छु। सो यस्तो गर्नाले चाहिँ तपाईँको लङ टर्म प्रब्लम्सहरूदेखि लिएर धेरै नै जति आफूमा दुखाइको समय बढ्दै गयो त्यति नै धेरै अरू चिज प्रब्लम्सहरू चाहिँ साइकोलोजिकल होस् अरू सेकेन्डरी जब रिलेटेड प्रब्लमहरू होस् त्यो सबै भर्दै जाने भएकोले सकेसम्म चाँडो चाहिँ दुखाइलाई चाहिँ कम गर्नलाई हामीले चाहिँ पेसेन्टहरूले चाहिँ अलिक अगाडि बढ्नुपर्ने हुन्छ। हजुर, अब त्यसै त सँगसँगै चाहिँ दुखाइ कम गर्ने एउटा भयो होइन, अब त्यसै त सँगसँगै चाहिँ ढाड दुखाइको उपचार गर्दा गर्दै पनि स्वयं आफैले पनि ध्यान दिनुपर्ने कुराहरू हुनसक्छन् नि डाक्टर साहब। अब जस्तो एकै ठाउँमा लामो समयसम्म कम्प्युटरमा नबस्ने कुराहरूदेखि लिएर होइन, त्यसमा ध्यान दिनुपर्ने कुरा भयो जुन यङ जेनेरेसनहरूमा चाहिँ बढी देखिएको छ भन्दाखेरि होइन, उहाँहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
ध्यान दिँदाखेरि यो ढाडको दुखाइलाई चाहिँ हामीले सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ बाइकहरू नचलाउने, आफूलाई धेरै स्ट्रेस, त्यो ढाडको रिजनमा धेरै स्ट्रेस पुग्ने काम चाहिँ नगर्ने, यो चाहिँ हाम्रो मेन एउटा आइडिया हो कम गर्नलाई ढाडको दुखाइ। अब मैले चाहिँ बिरामीहरूलाई के भन्ने गरेको छु भने हेभी लिफ्टिङहरूदेखि लिएर होइन, अब बाइक राइडरहरू स्पेसली हाम्रो नेपालमा चाहिँ बाइक चलाउने धेरैजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो जर्की मुभमेन्ट चाहिँ गरेर चाहिँ तपाईँको प्रेसर बाटो राम्रो छैन, यो मुभमेन्टले गरेर चाहिँ एकदम धेरै नै प्रेसर पर्ने हुन्छ, सो त्यो पनि एउटा प्रब्लम र लामो समयलाई एकै पोजिसनमा बस्न चाहिँ कहिले पनि कुनै पनि नर्मल मान्छेलाई पनि राम्रो होइन, जहिले पनि आफ्नो पोजिसन चेन्ज गरिरहने, कुनै एउटा अर्गोनोमिक पोजिसन भन्ने धेरै ठाउँमा सुनिन्छ, तर त्योभन्दा नि इम्पोर्टेन्ट चाहिँ रेगुलर मुभमेन्ट अफ द बडी हो। किन भन्दाखेरि हाम्रो डिस्कहरूको न्युट्रिसनहरू सबै चाहिँ डिफ्रेन्ट प्रेसरले, प्रेसर इनवर्ड बढेर या कम भएर चाहिँ डिस्कको न्युट्रिसन हुने हो। एकै पोजिसनमा लामो समयलाई बसिराख्दाखेरि चाहिँ त्यहाँ चाहिँ न्युट्रिसन चाहिँ त्यसको रिलेटिभली कम हुन्छ, सो अलिअलि चलिरह्यो भने अथवा बसिरहेको मान्छे लामो 15-20 मिनटभन्दा धेरै नबस्ने एक ठाउँमा, बरु अलिकति 4-5 मिनट रेस्ट लिने, हिँड्ने, त्यसपछि बिस्तारै आएर फेरि आफ्नो काम गर्ने, त्यस्तो गर्दा पनि यसले चाहिँ डिक्स न्युट्रिसनमा धेरै हेल्प गर्छ, सो त्यसले पनि तपाईँको ढाडको दुखाइहरू अथवा डिजेनरेसन अफ डिक्स हुनबाट चाहिँ बचाउने चान्स हाई हुन्छ। हजुर, लामो समयसम्म चाहिँ एउटै पोजिसनमा चाहिँ नबस्ने होइन, त्यसले पनि तपाईँलाई चाहिँ अलिकति सहज हुन्छ। सहज हुन्छ हजुर। अनि अर्को भन्नुपर्दाखेरि चाहिँ हाम्रो धेरैजना चाहिँ यहाँ कस्तो खालको बिरामीहरू हुन्छ भने यो ब्रेस भन्छौँ हामी, हाम्रो लम्बर बेल्टहरू, डिफ्रेन्ट टाइपको बेल्टहरू चाहिँ लामो समयलाई लगाउनुहुन्छ, सो यो भने कस्तो मैले अघि नै भनिसकेँ जस्तै हड्डीको वरिपरि मासु छ हाम्रो, अरू कुनै हड्डी छैन सपोर्ट गर्नलाई, त्यो मासु स्ट्रङ भएन भने तपाईँको सबै जिउको वेट चाहिँ हड्डीले उठाउनुपर्छ, हड्डी अथवा डिस्कले उठाउनुपर्छ, त्यस्तो गर्दाखेरि त्यसलाई डिजेनरेसन अझै धेरै हुन्छ, सो यो ढाड दुख्ने बित्तिकै बेल्ट लगाउने, बेल्ट लगाउने, पटुकी बाँध्ने, पटुकी बाँध्ने, महिलाहरूमा चाहिँ धेरै 24 घन्टा बेल्ट लगाएर काम गर्ने, त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो मसल्सहरू जुन चाहिँ वरिपरिका छ त्यो एट्रोफी हुने भनेको कमजोर हुने चाहिँ डर हुन्छ, यो मसलहरू कमजोर भयो भने यसको डाइरेक्ट असर चाहिँ रिडको हड्डीमा नै पर्न आउँछ। मैले चाहिँ पेसेन्टहरूलाई के सजेस्ट गर्ने गरेको छु भने अन्टिल एन्ड अनलेस के भिगरस वर्क गर्न लाग्नु भएको छ अथवा के गर्न लाग्नु भएको छ, बेल्ट चाहिँ 24 घन्टा नलाउनुहोस्, कुनै सर्टेन समयलाई मात्रै लाउनुहोस्। 24 घन्टाले लाउनु भयो भने तपाईँको वरिपरिको मसल्सहरू चाहिँ कमजोर हुँदै जान्छ, मांसपेसी कमजोर हुँदै जान्छ, यसले गरेर तपाईँलाई झन् धेरै गाह्रो गर्छ भनेर चाहिँ मैले सजेस्ट गर्ने गरेको छु। त्यही भएर लम्बर त्यो बेल्टहरू भनेको खालि सानो समयलाई, छोटो समयलाई मात्र लाउँदाखेरि चाहिँ राम्रो हुन्छ। अझ प्रायः जस्तो महिलाहरूले चाहिँ पटुकी चाहिँ कम्मरमा सधैँ बाँध्नुहुन्छ, बिहान उठेपछि होइन, बेलुका चाहिँ नसुतन्दासम्म चाहिँ उहाँहरूको कम्मरमा पटुकी हुन्छ, त्यसले चाहिँ झन् मसल्सहरूलाई कमजोर गराउँछ र अर्को किसिमको समस्या हुनसक्छ, यो कुरा धेरैलाई थाहै नै थिएन होइन, एकदमै नयाँ जानकारी दिनुभयो डाक्टर साहबले होइन। अब त्यस्तै सावधानीहरू डाक्टर साहबले भन्नुभयो नि, त्यस्तै अरू केही उपायहरू हुनसक्छन् डाक्टर साहब, सावधानी लिनुपर्ने उपायहरू केही छन्? अब सावधानीको रूपमा कुनै कसैले पनि सावधानी लिँदा लिँदै ब्याक पेन नहुने भन्ने होइन, त्यो ब्याक पेन भनेको मैले अघि भने जस्तै डिफ्रेन्ट कारण छन् जसले पनि हुनसक्छ, यो खानेकुराहरूसँग सम्बन्धित छ कि छैन? खानेकुरासँग केही सम्बन्धित छैन त्यति साह्रो, खाना सबै खानुहुन्छ, अन्टिल एन्ड अनलेस तपाईँलाई कुनै स्पेसिफिक खालको आर्थराइटिस छ अथवा केही छ जुन कन्डिसनमा चाहिँ हामीले सर्टेन प्रोटिन धेरै भएको खानेकुराहरूले अलिक कम गर्नुपर्ने अथवा यस्तो हुनसक्छ, नभए इन जेनरल चाहिँ खानेकुरासँग केही रिलेसन हुँदैन, एउटै कुरा मात्रै देखाएको चाहिँ चुरोट पिउने अथवा मदिरा सेवन धेरै गर्नेहरूले चाहिँ यो ब्याक पेनको समस्या धेरै देखिएको छ, सो यो चाहिँ एउटा गर्नु नहुने कुरा भयो, अरू खानेकुरामा चाहिँ त्यस्तो केही वर्जित छैन। मदिरा र धुम्रपान चाहिँ शरीरको केहीको लागि पनि हानिकारक छ भनेर भन्ने कुरा हो होइन, धेरै रोगसँग चाहिँ यसको कनेक्सन छ, जसले चाहिँ बढी मात्रामा यो सेवन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यस्ता यस्ता खालका समस्याहरू देखा पर्छन् भने चाहिँ प्रत्येक रोगमा हामी कुराकानी गर्दा डक्टरले भनि नै रहनु भएको हुन्छ, यसमा पनि यो ढाड दुखाइसँग पनि यो जोडिएको छ होइन, त्यसैले यतातिर पनि ध्यान नलैजानुहोस् भनेर भन्ने हामी यही सन्देश दिन चाहन्छौँ होइन रहेछ। हजुर, र त्यससित सँगसँगै अब यो ढाडको दुखाइमा ध्यान दिनुपर्ने कुराहरू उपचार विधिमा हामीले कुराकानी गऱ्यौँ डक्टर साहब होइन, अहिले पनि बेला भएको छ सुरु कमर्सियल ब्रेकको, कमर्सियल ब्रेक पछि फेरि पुनः हामी आउनेछौँ।
कमर्सियल ब्रेक पछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो हेल्थ थर्ड लाइन मंगलबारको दिन डिस्ट्रिक्ट डायरी पछि लगत्तै आउने गरेको छ यो कार्यक्रम छ बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ आज हामी दीर्घकालीन दुखाइ त्यसमा पनि कम्मर दुखाइ विशेष गरी चाहिँ कम्मरको दुखाइ धेरैमा हुने गरेको छ त्यो दुखाइको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ दीर्घकालीन दुखाइ व्यवस्थापन विशेषज्ञ डाक्टर अभिषेक श्रेष्ठ आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ उहाँ पाटन अस्पतालमा आबद्ध हुनुहुन्छ पुनः म स्वागत गर्न चाहन्छु डाक्टर साहब धन्यवाद हजुर अब यो हामीले कम्मरको दुखाइको कुराकानी गर्दा नि डाक्टर साहब विशेष गरी चाहिँ उमेर भइसकेपछि चाहिँ यो बढ्दो पनि छ होइन अब अहिले चाहिँ यङ जेनेरेसनमा पनि बढ्दो छ भन्नुभयो डाक्टर साहबले किनभने टेबल वर्क गर्ने धेरै हुनुहुन्छ त्यसको कारणले गर्दाखेरि पनि कम्मरको दुखाइ छ त्यस्तै गरी बाइक राइडरहरू हुनुहुन्छ उहाँहरूले धेरै बाइक चलाउँदाखेरि पनि दुखाइ रहने गरेको छ दुर्घटनाको कारणले गर्दाखेरि पनि दुखाइ हुने गरेको छ होइन अब यसको व्यवस्थापन रोग छँदैछ फेरि अर्को रोगको कारणले गर्दाखेरि पनि हुने समस्या पनि छ फेरि होइन तर त्यसलाई चाहिँ रोगको उपचार र दुखाइ बिनाको उपचार चाहिँ अहिले अस्पतालहरूमा राखिने गरेको छ त्यही दुखाइ व्यवस्थापनमै आज हामी केन्द्रित रहेर कुराकानी गरिरहेका हौँ डाक्टर साहब अब यो अब अहिले त यो नयाँ विषय पनि भयो नि डाक्टर साहब होइन यो दुखाइको व्यवस्थापन गर्दै जानुपर्छ भन्ने कुराको होइन अब यो जो बिरामीहरू आउनुहुन्छ नि उहाँहरूलाई उपचार गर्न कति समय लाग्छ डाक्टर साहब यो लामो समय दीर्घकालीन दुखाइ रहेको बिरामीहरूलाई चाहिँ मैले हामीले हेर्दाखेरि चाहिँ उहाँको ट्रिटमेन्टमा चाहिँ अलि समय चाहिँ लामै लाग्न सक्छ किनभने कसैलाई पनि 3 महिना 6 महिना मसँग आउने बिरामीहरू धेरै छ 1 वर्ष 2 वर्षदेखि दुखाइ रहिरहेको बिरामी सहेरै बसिरहेको बिरामी हुन्छन् उहाँहरूलाई मैले कुनै पनि औषधि अथवा कुनै पनि इन्जेक्सन दिएर एकै दिनमा कम गर्न सक्ने नसक्ने भनेर ग्यारेन्टी दिन सक्दैन तर पक्कैमा दुखाइको यदि ठिक कारण मैले अघि भने जस्तै कहाँबाट जेनेरेट भइरहेछ र केले गरेर भन्ने यो दुइटाको एन्सर गरेर हामीले ट्रिटमेन्ट गर्न सक्यौँ भने एकदम राम्रो हुन्छ र कहाँबाट दुखाइ आइरहेको थाहा पाएर त्यहाँ कुनै औषधि दिने या कुनै पनि प्रोसिड गर्दाखेरि चाहिँ दुखाइ पक्कैमा कम हुन्छ 100% कम हुन्छ तर त्यो बाहेक रहेको कुनै पनि लामो समयको दीर्घकालीन दुखाइ रहेको बिरामीलाई एउटा मात्रै प्रब्लम नभएर धेरै नै 2-3 प्रब्लम रहेको हुन्छ सो त्यसलाई ट्रिटमेन्ट गर्न चाहिँ अलिकति लामो समय लाग्न सक्छ बडीमा चाहिँ 2-3 प्रब्लम चाहिँ जस्तो कस्तोमा रहने गर्छ कस्तोमा भन्दाखेरि अब जस्तै ब्याक पेनमा कुनै हड्डीकै प्रब्लम लिएर आए पनि उसमा सेकेन्डरी मसल प्रब्लम हुने अथवा त्योसँग रिलेटेड अरू कुनै प्रब्लम हुने त्यस्तो 2-3 प्रब्लम चाहिँ एकै ठाउँमा मिक्स भएर आएको हुन्छ किनभने लामो समयलाई भइसकेको हुन्छ त्यही भएर हामीले 1x1 ट्रिट गर्दाखेरि चाहिँ अलिकति लामो समय लाग्न सक्छ सो यो चाहिँ हामीले एकदमै ध्यान दिएर गर्नुपर्ने बिरामीहरूमा अब तपाईँकोमा आउँदाखेरि चाहिँ तपाईँले भन्नुभयो नि 1-1.5 वर्षदेखि नै समस्या भएकोहरू आउनुहुन्छ भनेर अब उहाँहरू चाहिँ उपचार गर्दै जाँदाखेरि चाहिँ निको भएर फर्किनु भएको पनि हुन्छ कि अथवा नेपालीहरूको बानी त समस्या भयो अस्पतालमा आयो अनि औषधि दियो अथवा त्यतिखेर ट्रिटमेन्ट गऱ्यो त्यसपछि फेरि फर्केर आउने बानी छैन नि त हो यो चाहिँ एउटा हाम्रो नेपालीहरूको अलिक गाह्रै चिज हो फेरि समस्या भएपछि मात्रै आउनुहुन्छ अलिअलि कम भयो भने आउनुहुन्न है समस्या भएपछि मात्रै आउने हो अब यो मैले पनि धेरै नै भेटेको छु हामीले ठिक गऱ्यौँ भने उहाँ म कहाँ दोस्रो पल्ट आउनु पनि म झन् खुसी हुन्छु कि दोस्रो पल्ट आउनु भएन भने किनभने मैले गरेको ठिक भएछ भन्ने चाहिँ मलाई लाग्छ नभएको हुनसक्छ फेरि समस्या लिएर फेरि चोटि आउन सक्नुहुन्छ ठिक नभएको पनि अब हुनसक्छ ठिक नभएको पनि हुनसक्छ ठिक नभएको फेरि लिएर आउनुहुन्छ त्यो चाहिँ हामीले अझै रिअसेस गर्नुपर्छ अब हेर्नुपर्छ रिअसेस गर्नुपर्छ हामीले जहिले पनि रिअसेस गर्छौँ बिरामीलाई हाम्रो प्रब्लम के हो कस्तो हो त्यो राम्ररी हेरेर हामीले त्यसलाई नै ट्रिटमेन्ट गर्ने हो गर्दाखेरि त्यो दुखाइको चिजलाई चाहिँ जहिले पनि कस्तो हुन्छ नि कतिजना बिरामी चाहिँ धेरै ठाउँमा घुमेर अथवा कुनै अपरेसनहरू धेरै ठाउँमा गरिसकेर या नभए विदेशमा पनि गरेको बिरामीहरू आउनुहुन्छ उहाँहरूलाई ट्रिटमेन्ट गर्दाखेरि चाहिँ एकदम डिफिकल्ट केसेसहरू हुन्छ सो त्यो चाहिँ अलिकति लामो समय लाग्ने हुन्छ उहाँहरू चाहिँ रेगुलर फलोअपमा आउनुपर्ने हुन्छ तर कतिजना बिरामी चाहिँ ठिक्क समयमा आउनुभएको छ भने हामीले गरेको ट्रिटमेन्टले चाहिँ धेरै नै खुसी भएर धेरै नै चाँडो निको भएर जानुहुन्छ सो यो चाहिँ एउटा राम्रो बाटो छ हजुर यो लामो समयसम्मको दुखाइले चाहिँ मान्छेमा कस्तो खालको असर गर्छ डाक्टर मान्छेमा चाहिँ लामो समयको दुखाइ रहने बित्तिकै अब दुखाइ भन्ने बित्तिकै मान्छे कस्तो हुने ध्यान जहिले पनि त्यसमै रहन्छ यसले तपाईँको पर्सनल लाइफ प्रोफेसनल लाइफ सबैमा ह्याम्पर गर्छ एकदमै काममा पनि आफ्नो ह्याम्पर गर्छ आफ्नो चित्त पनि अब अथवा अरू यसले चाहिँ अरू रोगहरू निम्ताउन सक्छ भन्ने हुन्छ कि हुँदैन रहेछ अरू रोग निम्ताउन भनेको चाहिँ बेसिकली साइकोलोजिकल प्रब्लमहरू वान अफ द एकदम क्लोज रिलेसन दुखाइसँग रहेको चाहिँ साइकोलोजिकल प्रब्लम हो
यो चाहिँ हामीले ट्रिटमेन्ट गर्दा पनि यो दुईटालाई पार्ट हेरेर राम्ररी ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ. सो दुखाइले निम्ताउन सक्ने एउटा मेजर प्रब्लम चाहिँ तपाईँको साइकोलोजिकल प्रब्लम हो. सो यसलाई चाहिँ हामीले एकदमै ध्यान दिएर ट्रिटमेन्ट गर्नुपर्छ. टुगेदर विथ द्याट अरू सेकेन्डरी कुनै पनि दुखाइ एक ठाउँमा छ भने त्यो जहिले पनि सर्न सक्ने डर हुन्छ. सर्न सक्ने भनेको कस्तो भने जस्तै एउटा खुट्टामा कसैको दुखाइ छ भने त्यो लामो समयलाई रहिरह्यो भने त्यो नसाले एगुमेन्ट गरेर अथवा त्यो नसा जुन दुखाइ लगिरहेछ त्यसले लामो समयलाई एक्ट गर्नु पऱ्यो भने त्यसले अरू नसाहरूलाई पनि यो सँगैसँगै एफेक्ट गर्छ. त्यस्तो गर्दाखेरि एउटा खुट्टामा दुखाइ भइरहेको मान्छेलाई लामो समय रह्यो भने मान्छेको त्यो साइकोलोजिकल्ली असर हो कि अथवा साँच्चै नै एफेक्ट गर्छ. यो सबै कस्तो हो भने नर्भ्सहरू चाहिँ सबैभित्र गएर हाम्रो रिडको हड्डीको भित्रपट्टि गएर स्पाइनल कर्ड भन्छौँ त्यहाँसँग कनेक्टेड छ, त्यहाँबाट डाइरेक्टली ब्रेनमा जाने हो. सो अल्टिमेटली सब नर्भ्सहरूको कनेक्सन चाहिँ ब्रेनसँग हुन्छ, रिल्याक्सन एउटै हुन्छ. सो एउटा नर्भ चाहिँ लङ टर्मलाई एफेक्टेड छ भने, लङ टर्मलाई प्रब्लमेटिक छ भने त्यसले अरू नर्भलाई पनि एफेक्ट गर्नसक्छ. त्यो अरू नर्भ चाहिँ अरू जिउको भागमा जान्छ. सो त्यसले चाहिँ अरू प्रब्लमहरू चाहिँ फेरि बढाउन सक्छ. सो त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ. त्यही भएर मैले बिरामीलाई लामो समयलाई दुखाइ पाल्न चाहिँ राम्रो होइन भन्ने एउटा मेन कारण त्यो. एउटा ठाउँमा रहेको दुखाइ सर्न सक्छ भनेको कारण चाहिँ त्यो. त्यसले चाहिँ फेरि एक ठाउँमा रहेको दुखाइ अर्को ठाउँमा जाँदाखेरि त्यसपछि एकबाट दुई, दुईबाट तिन, तिनबाट चार ठाउँमा सर्ने बढी हुँदै गयो, बढ्दै जान सक्छ. जसलाई उपचारको लागि त झनै गाह्रो, ट्रिटमेन्ट गर्न झन गाह्रो हुँदै आउँछ त्यो. त्यही भएर दुखाइलाई चाहिँ आफ्नो लामो समयलाई नराख्न चाहिँ म सजेस्ट गर्छु सबैलाई. हजुर डाक्टर, अब यो दुखाइले चाहिँ मान्छेको प्रेसरलाई चाहिँ कतिको अप्स एन्ड डाउन हुने हुन्छ? अभियसली प्रेसर डाइरेक्टली रिलेटेड टु पेन हो. अब त्यो जुन समयलाई दुखाइ एकदम धेरै हुन्छ त्यसमा मान्छेको प्रेसरहरू पनि बडीले फङ्सन्सहरू पनि धेरै डिफ्रेन्ट हुन्छ. सो प्रेसरलाई पनि यसले एकदमै बढाउने चान्स हुन्छ. सो तर लामो समयको दुखाइले रहेको बिरामीहरूले चाहिँ बडीले चाहिँ सेकेन्डरीली म्यानेज गर्दै जान्छ. सो त्यो प्रेसरभन्दा पनि मोर इम्पोर्टेन्ट पार्ट चाहिँ नर्भ्सको पार्ट हुन्छ. सो नर्भको इन्भल्भमेन्ट कतिको छ, के छ, त्यसले कतिको एक्सन गरिरहेछ, त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ. हजुर हजुर, भनेको लामो समयसम्म दुखाइ चाहिँ राखिराख्नु चाहिँ फेरि अर्को रोग निम्ताउनु. हजुर एकदम होइन डाक्टर, अब रोगै भनौँ अथवा अर्को दुखाइ रोगै पनि नभनौँ होइन, त्यसलाई त्यसरी भनौँ. अब अन्त्यमा जाँदा जाँदै डाक्टर तपाईँलाई सुनि श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ? सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मैले दुखाइलाई लामो समयलाई नपाल्ने, यसलाई दीर्घकालीन दुखाइ बनाउन नदिने. दीर्घकालीन दुखाइ भन्ने बित्तिकै 3 महिना 6 महिनाभन्दा माथिको दुखाइलाई बुझ्छौँ हामी. यसलाई सकेसम्म अगाडि नै ठिक पार्नु पऱ्यो. उहाँले फिजिसियनहरू जो डक्टर साहबहरू हुनुहुन्छ उहाँलाई भेट्न सक्नुहुन्छ. र अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भने लामो समयलाई रहेको कतिजना बिरामीहरूले चाहिँ कम्प्लेन के हुन्छ भने मलाई कसैले पनि मेरो दुखाइलाई दुखाइ भन्दैनन्, खालि मेरो मात्रै कम्प्लेन हो भन्ने चाहिँ उहाँहरूको कम्प्लेन हुन्छ. सो यो चाहिँ यस्तो नभएर सहन नसकेको अलिअलि त दुखिहाल्छ नि, त्यो त सामान्य हो नि भन्ने मान्छेको बुझाइ छ नि त, यो चाहिँ फ्यामिलीले भन्ने कुरा हो. सो एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भने आफ्नो फ्यामिलीमा कसैमा दुखाइ छ, केही रेगुलर कम्प्लेन, कसैले पनि कुनै कुरा रेगुलर कम्प्लेन गर्छ भने त्यसलाई अलिकति आफूले ध्यान दिनुपर्छ. उहाँहरूले पनि बरु सजेस्ट गरेर डक्टरहरूलाई देखाउनलाई चाँडो सकेसम्म चाँडो गराउँदाखेरि चाहिँ राम्रो हुन्छ. सो अलवेज फ्यामिलीको रोल पनि एकदम इम्पोर्टेन्ट हुन्छ यो दीर्घकालीन दुखाइको लागि. हजुर, कुनै पनि कुराको चाहिँ कम्प्लेन पटक पटक भइराख्यो भनेदेखि चाहिँ यो समस्या हो, मैले चाहिँ सम्बन्धित डक्टरलाई चाहिँ देखाउनुपर्छ भनेर भन्ने कुरा चाहिँ आफ्नो घर परिवारको नजिकको मान्छेले चाहिँ बुझ्नु पऱ्यो सम्बन्धित होइन. त्यसको व्यवस्थापन चाहिँ हरेक कुराको व्यवस्थापन हुनसक्छ होइन, यो दीर्घकालीन दुखाइको पनि व्यवस्थापन हुनसक्छ होइन, मनको दुखाइको व्यवस्थापन पनि हुनसक्छ होइन डक्टर साहब. हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदै गरेको विजया दशमीको शुभकामना पनि दिन चाहन्छु. एकदमै धन्यवाद. आज हामीले दीर्घकालीन दुखाइ व्यवस्थापन विशेषज्ञ डाक्टर अभिषेक श्रेष्ठज्यूसँग कुराकानी गऱ्यौँ. दीर्घकालीन दुखाइमा नै केन्द्रित रहेर कुराकानी गऱ्यौँ, त्यसमा पनि ढाडको दुखाइको व्यवस्थापन कसरी हुनसक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ. प्रविधिमा संयोजन गर्न मेकमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मंगलबार हेल्थ हटलाइन कार्यक्रममा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु. नमस्ते. सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर.